हेलो एभ्रिवान। आज चाहिँ हामी हल्का डाटाबेसको बारेमा र एउटा वेब सर्भर ज्याम्पको बारेमा कुरा गर्न गइरहेका छौँ। तपाईँहरूलाई थाहा नै होला, ज्याम्प भनेको एउटा वेब सर्भर हो जसमा चाहिँ हामीले होस्टिङ गर्न सक्छौँ। लोकल होस्टको लागि हामीले बढी नै युज गरिन्छ। अझै आइटी फिल्डको स्टुडेन्टहरूले त अति नै युज गर्ने चिज हो ज्याम्प भनेको। लागिहालौँ, ज्याम्पतर्फ नै लागिहालौँ। यसलाई इन्स्टल गर्नको लागि तपाईँहरूले गुगलमा गएर डाउनलोड ज्याम्प XAMPP डाउनलोड ज्याम्प भनेर हान्न सक्नुहुन्छ र यसरी देख्न सक्नुहुन्छ विन्डोज को डिफ्रेन्ट भर्जनको लागि ज्याम्पहरू हुन्छ, ज्याम्पको भर्जनहरू हुन्छ। तपाईँहरूलाई कुन चाहिँ ठिक लाग्छ आफ्नो उसँग, आफ्नो सिस्टमसँग। विन्डोज छ भने विन्डोज, लिनक्स छ भने लिनक्स, ओएस छ भने ओएसको लागि इन्स्टल गर्दा हुन्छ है। लिनक्स ओएस छ भने ओएसको लागि इन्स्टल गर्दा हुन्छ है। के बोले भाइ? अब के बोले के छ थाहा बोले? ल जाउँ अब ज्याम्पतिर नै अघि बढौँ। जस्तै ज्याम्प तपाईँहरूले इन्स्टल गरिसक्नु भएपछि कस्तो हुन्छ त भन्दाखेरि XAMPP आफ्नो सर्च बारमा गएर हान्नु र ज्याम्प कन्ट्रोल प्यानल त्यहाँ देख्नुहुन्छ। ज्याम्प कन्ट्रोल प्यानल देख्न सकिन्छ। त्यहाँ चाहिँ अपाचे भन्ने, अपाचे, MySQL, फाइलजिला, मर्करी, टोमक्याट भन्ने छ। यो मध्येमा हामीलाई बढी युज हुने चाहिँ अपाचे र MySQL हो। जब हामीले MySQL युज गर्छौँ तब हामीले कुनै पनि MySQL क्वेरीहरू हान्दाखेरि होइन, त्योबाट डाटाबेसहरू बनाउँदाखेरि, डाटाबेस काम गर्दाखेरि हामीले चाहिँ MySQL युज गर्छौँ। र अपाचे भनेको चाहिँ एउटा लोकल सर्भर होस्ट हो है, सर्भर होस्टिङ हो। अहिलेको लागि हामी अपाचे स्टार्ट गर्छौँ र यो देख्नुभयो हरियो कलरको आएको छ, यो भनेको तपाईँको लोकल होस्ट चलिरहेछ। नाउ रेडी भयो र MySQL पनि रन गर्छौँ हामी यसलाई। अब हामी यसको डाइरेक्ट हामी अपाचेको ड्यासबोर्ड भनौँ मा जाँदाखेरि चाहिँ हामी यसरी क्लिक गरेर phpMyAdmin मा जान पनि सक्छौँ। र होइन हामी डाइरेक्ट जाने हो भने पनि MySQL को एडमिन यहाँबाट जान सक्छौँ। अथवा हामीसँग अर्को पनि अप्सन छ, URL मा गएर, प्रायः जसोले चाहिँ यही गर्नुहुन्छ होइन। URL मा गएर लोकल होस्ट /phpMyAdmin हजुरहरूले सँगै गर्दा पनि हुन्छ है, म सँगसँगै गर्दा पनि हुन्छ। भिडियो पज गरेर यदि फास्ट भइरहेछ भने, नत्र मैले बिस्तारै नै गरिरहेको छु बिकज आइ एम स्लो। लोकल होस्ट /phpMyAdmin गरेर गर्न सक्नुहुन्छ। यो देख्नुहुन्छ, केही आत्तिनुपर्ने कुरा छैन है। यहाँ देख्न सक्नुहुन्छ जस्तै phpMyAdmin भनेर भनेको छ। हामीले ज्याम्प रन नगरिकन यो एक्सेस गर्न मिल्दैन हामीले है। ज्याम्प र MySQL रन गरेपछि अब हामीले यो एक्सेस गर्न मिल्छ। जस्तै अब यो लेफ्ट साइडमा देखिरहनु भएको छ, यो चाहिँ सबै डाटाबेसहरू हो है। जस्तै मैले बनाएको छु O2, स्यालेरी, रामकालु, यताउता, यो वगेरा वगेरा। यो चाहिँ डाटाबेस हो। जस्तै तपाईँले पहिला स्टार्टिङमा ज्याम्प इन्स्टल गर्दाखेरि तपाईँहरूको डाटाबेस इन्फर्मेसन स्किममा MySQL, पर्फर्मेन्स स्किममा phpMyAdmin, क्युबिकोर यिनीहरू आयो होला। यो चाहिँ यसलाई छेडखानी नगर्नु। अब तपाईँहरूले डाटाबेस बनाउने कसरी त? डाटाबेस भनेको कुनै पनि डाटालाई स्टोर गर्ने, ताकि तपाईँहरूलाई सजिलो होस् कुनै पनि डाटाहरू फेच गर्नलाई, राख्नको लागि होइन, इन्सर्ट गर्नको लागि। एसक्युएल क्वेरीहरू पनि हामी हेर्छौँ। यहाँ चाहिँ हामी दुई तरिकाले गर्छौँ। एउटा क्वेरीबाट पनि हेर्छौँ सायद, अर्को चाहिँ म्यानुअल्ली गर्छौँ है, यत्तिकै। अब जस्तै हामी नयाँ क्रिएट गरौँ भन्दाखेरि यसरी नै क्रिएट गरौँ, न्यूमा क्लिक गरौँ र क्रिएट डाटाबेसको एउटा नेम दिउँ। जस्तै मैले चाहिँ learn_नेपाल दिएँ र याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि जहिले पनि लर्न हुन्छ है। जहिले पनि याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि यो बिचमा स्पेस चाहिँ कहिले पनि नदिनु होला। जहिले पनि अन्डरस्कोर युज गर्नु र अर्को कुरा स्मल लेटरमा लेख्ने गर्नु है। जस्तै अब क्रिएट गरौँ, यो दायाँ बायाँ नहेरौँ, क्रिएट गरौँ। ल, कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन। Congratulations, great, successful person. Thank you, sir. Good. र हामीले लर्न नेपाल भन्ने डाटाबेस बनाइसकेका छौँ। अब डाटाबेस बनाइसकेपछि अब हेरौँ है त। जस्तै स्ट्रक्चर भनेर आयो नि, जस्तै डाटाबेसभित्र त धेरै टेबलहरू हुन्छ होइन। डाटाबेसभित्र त हामीले टेबल बनाउँछौँ, टेबलबाट रिट्रिभ गर्छौँ, डाटा फेच गर्छौँ होइन।
डाटा इन्सर्ट गर्ने काम गर्छौँ, डाटा निकाल्ने काम गर्छौँ, सबै गर्ने भनेको त डाटाबेस भित्र हो नि त। यो त एउटा डाटाबेस भाँडो बन्यो, भाँडो बिना भाँडोभित्र एउटा ठाउँ त हुनु पर्यो नि त अब, होइन? जस्तै एउटा घर भन्यो, घरको एउटा स्ट्रक्चर भन्यो, यो लर्न नेपाल भनेको चाहिँ एउटा घर भयो भने अब कोठा कोठा त छुट्याउनु पर्यो नि त हामीले, ताकि त्यहाँ इन्डिभिजुअल कुराहरू गएर बसोस्। बुझ्नुभयो नि? जस्तै बुझ्नु भएको छैन भने पनि ठिक छ है त। जस्तै त्यो चाहिँ हामीले दुई तरिकाले गर्नु मिल्छ। एउटा चाहिँ हामीले म्यानुअली गर्नु मिल्छ, अर्को चाहिँ हामीले एसक्युएल क्वेरी हुन्छ नि, त्यो एसक्युएल क्वेरीबाटै गर्न मिल्छ है। अब जस्तै हामी जाउँ स्ट्रक्चरबाटै जाउँ है त, क्रिएट टेबल नेम हालौँ एउटा है त। जस्तै स्टुडेन्ट भन्ने टेबल बनाऊ, स्टुडेन्ट भन्ने टेबल बनाऊ। कोलम कतिवटा चाहिन्छ अहिले 4वटा यहाँ लेखौँ, हामी गो गरौँ है। जस्तै अब 4वटा कोलम आयो हेर्नु है, 1 2 3 4, यो चाहिँ 4वटा कोलम हो, स्टुडेन्ट भन्ने टेबलको 4वटा कोलम हो। जस्तै अब यहाँ चाहिँ हामी फर्स्टमा तपाईँले टेबलमा लेख्दा के लेख्नुहुन्छ, जहिले पनि एउटा युनिक नम्बर लेख्नुहुन्छ होइन। जस्तै सिरियल नम्बर लेख्नुभयो। सिरियल नम्बरको टाइप के हुन्छ, जस्तै हामीले सी प्रोग्रामिङमा प्रोग्रामिङ कुनै पनि पार्टमा पऱ्यो नि भेरिएबल टाइप्सहरू, त्यो मध्येमा जस्तै यो भनेको त इन्टिजर हो नि त, इन्टिजर टाइप ठिक छ है। अब अर्को जस्तै फुल नेम है त, नेम ल, नेम युजर नेम युजर स्टुडेन्ट नेम ल, एसटिडी अन्डरस्कोर नेम, स्टुडेन्ट नेम भयो। स्टुडेन्ट नेम भनेको के हो, भ्यारक्यार हो। टेक्स्टमा लेख्दा पनि हुन्छ, तर हामी भ्यारक्यारको युज गर्छौँ र यसलाई चाहिँ हामी भ्यालुज दिन्छौँ। कति दिउँ भन्दाखेरि 250 दिउँ है त, सरी अहिलेको लागि हामी 250 दिउँ है त स्टुडेन्ट नेमलाई। अब स्टुडेन्ट नेम भनेपछि अब एड्रेस पनि गरौँ, एड्रेसलाई पनि भ्यारक्यार दिउँ, यसलाई पनि 250 नै राखेँ मैले। यो चाहिँ जस्ट भ्यालु दिए है, लेन्थ कति हुन्छ भनेर है। जस्तै स्टुडेन्टको नामको त्यो क्यारेक्टरको लेन्थ कतिवटा गनिन्छ भन्ने कुरा मात्र हो, खासै त्यसो केही पर्दैन। जस्तै कन्ट्याक्ट, अब कन्ट्याक्ट भनेको त जहिले पनि कन्ट्याक्टै लेखौँ है, इन्टिजर हुन्छ नि त होइन। जस्तै अब विचार गर्दा अब के गरौँ भन्दाखेरि, जस्तै कुनै पनि कलेजमा एउटै नाम गरेको धेरै स्टुडेन्ट हुनसक्छ हो, तर उनीहरूको लागि चिन्ने आधार के भन्दाखेरि त उनीहरूको युनिक रोल नम्बर हो नि त। त्यस्तै उनीहरूको सिरियल नम्बर थाहा भयो भने त को भन्ने त थाहा हुन्छ नि। जस्तो सन्तोष नाम गरेको धेरै छ भने सन्तोषले नचिन्ने होला, तर उसको सिरियल नम्बर यति, रोल नम्बर यति भन्यो भने त चिनिन्छ नि। हो, त्यसको लागि हामीले सिरियल नम्बर चाहिँ जहिले पनि युनिक राख्नुपर्छ। भनेको चाहिँ डाटाबेस बनाउँदाखेरि जहिले पनि सिरियल नम्बर युनिक हुनुपर्छ र अटो इन्क्रिमेन्ट हुनु पर्यो नि त होइन। तपाईँले कुनै पनि लिस्ट टेबलमा हाल्दाखेरि 1 पछि 2 3 4 5 गरेर सर्र आउनु पर्यो नि त। त्यसको लागि हामी यो हेर्नु है, सिरियल नम्बरको सिधा यता राइट साइडमा यसरी ड्र्याग गर्दा नि हुन्छ, यसमा अटो इन्क्रिमेन्ट गर्छौँ। अटो इन्क्रिमेन्ट गऱ्यौँ नि, हो अटो इन्क्रिमेन्ट त गऱ्यौँ। अब तर मेन चिन्ने कुरा के हो त, प्राइमरी की, प्राइमरी। जस्तै यहाँ गयौँ नि हामीले, प्राइमरी सेलेक्ट गर्छौँ है, अटो इन्क्रिमेन्ट भएपछि प्राइमरी आफै सेलेक्ट हुन्छ, टेन्सन भएन। अब हामी तल यहाँ आउँछौँ, जस्तै प्रिभ्यू एसक्युएल पनि गर्नु मिल्छ है। जस्तै हामीले यहाँ जस्तै अहिले टेबल क्रिएट थिचेर बनाइराखेका छौँ, त्यसरी नै यहाँ एसक्युएलमा गएर एसक्युएल क्वेरी हानेर गर्न मिल्छ है। जस्तै प्रिभ्यू एसक्युएल गरौँ, एसक्युएल क्वेरी हेरौँ। जस्तै क्रिएट टेबल स्टुडेन्ट भन्यो नि होइन। जस्तै लर्न नेपाल भन्ने डाटाबेसमा चाहिँ स्टुडेन्ट भन्ने टेबल बना, अनि त्यसको कोलममा चाहिँ सिरियल नम्बर सिरियल नम्बर चाहिँ इन्टिजर टाइप, नट नल हुनु पर्यो, अटो इन्क्रिमेन्ट हुनु पर्यो। स्टुडेन्ट नेम चाहिँ भ्यारकार 250, नट नल, एड्रेस भ्यारकार 250, देख्नुभयो नि। जस्तो जुन कुरा प्राइमरी की सिरियल नम्बर भनेर भन्यो, जस्तै जुन कुरा हामीले चाहिँ म्यानुअल्ली गऱ्यौँ त्यही कुरालाई यसले एसक्युएल क्वेरीको मार्फत पनि देखाइदियो है। अब यसलाई हामी के गर्छौँ भन्दा सेभ गर्छौँ, सेभ गऱ्यौँ, हामीले गऱ्यौँ, सेभ गऱ्यौँ। अब स्टुडेन्टमा तपाईँहरूले देख्नुभयो, यहाँ स्टुडेन्टमा हेर्नु त, सिरियल नम्बर, स्टुडेन्ट, एड्रेस, कन्ट्याक्ट देखियो नि है। सिरियल नम्बर, स्टुडेन्ट नेम, एड्रेस, कन्ट्याक्ट देखियो नि होइन त। सिरियल नम्बर, स्टुडेन्ट नेम, एड्रेस, कन्ट्याक्ट
हो। अब यसमा इन्सर्ट गर्नको लागि पनि हामीसँग क्वेरी हुन्छ। बुझ्नुभयो नि? जस्तै लर्न नेपाल भन्नेमा हामीले एउटा टेबल बनायौँ स्टुडेन्ट भन्ने, र त्यसमा हामीले के बनायौँ भन्दाखेरि सिरियल नम्बर, स्टुडेन्ट नेम, एड्रेस, कन्ट्याक्ट गर्यो। अब यसमा इन्सर्ट डाटा इन्सर्ट गर्नु पऱ्यो नि त। यो त हामीले एउटा भाँडो बनायौँ होइन। हाम्रो लर्न नेपाल भन्ने घरभित्रको स्टुडेन्ट भन्ने कोठाभित्र हामीले ठाउँ छुट्यायौँ। सिरियल नम्बर, स्टुडेन्ट नेम, एड्रेस, कन्ट्याक्ट भनेर। अब यसमा ठाउँमा त सामान पनि त राख्नु पर्यो। हो, त्यसको लागि चाहिँ अब हामी इन्सर्टबाट जाँदा पनि भयो होइन। इन्सर्टबाट जाँदा पनि हुन्छ, होइन भने हामीले डाइरेक्ट क्वेरी हान्दा पनि हुन्छ है। जस्तै हाम्रो सिरियल नम्बर त हामीले के गरेका छौँ, अटो इन्क्रिमेन्टमा राखेका छौँ, त्यही भएर हामी सिरियल नम्बरमा केही नि गर्दैनौँ। जस्तै स्टुडेन्ट नेम होइन, स्टुडेन्ट नेममा हामी के लेख्छौँ भन्दाखेरि विनोद लेख्छौँ। जस्तै एड्रेस हाम्रो भ्यारक्यार छ काठमाडौँ लेख्छौँ। जस्तै हाम्रो कन्ट्याक्ट नम्बरमा हामी अहिलेलाई ऱ्यान्डम यति नम्बर लेख्छौँ अनि हामी गो गर्छौँ। जस्तै यो देख्न सक्नुहुन्छ तपाईँहरूले इन्सर्ट टु स्टुडेन्ट भ्यालुज, यो चाहिँ हाम्रो क्वेरी थियो नि, त्यो क्वेरी नै आएको है। जस्तै आयो। अब हेरौँ हामीले स्टुडेन्ट टेबलमा गएर देख्नुभयो गजब बेइज्जती है। सिरियल नम्बर 1, स्टुडेन्ट नेम विनोद, एड्रेस काठमाडौँ, कन्ट्याक्ट नम्बर ऱ्यान्डम आयो है। अहिलेको लागि हामीले यो गऱ्यौँ। भनेपछि आज हामीले के सिक्यौँ भन्दाखेरि ज्याम्प कसरी इन्स्टल गरिन्छ। सिम्पल छ, तपाईँहरूले डाउनलोड ज्याम्प भन्नेमा जानुहोस् र त्यहाँबाट डाउनलोड गर्नुहोस् ज्याम्पको फाइललाई, र ज्याम्पको कन्ट्रोल प्यानलमा गएर पहिला अपाची र MySQL सर्भरलाई रन गर्नुहोस् र त्यसलाई एडमिन गर्नुहोस्, अथवा लोकल होस्ट /phpMyAdmin गरेर ड्यासबोर्डमा आउनुहोस् र त्यसलाई ज्याम्पलाई रन गरेर ज्याम्प अपाची सर्भर र MySQL रन गरेर तपाईँ लोकल होस्ट /phpMyAdmin गरेर डाटाबेसमा आउन सक्नुहुन्छ। र डाटाबेस क्रिएट गर्नको लागि हामीले के गर्यौँ, डाइरेक्ट क्रिएट डाटाबेस भन्ने ठाउँमा क्लिक गरेर क्रिएट गर्यौँ र त्यसमा हामीले टेबल बनायौँ, म्यानुअली टेबल बनायौँ र म्यानुअली नै त्यो टेबलमा हामीले डाटा इन्सर्ट गर्यौँ।